राष्ट्रिय सभाको निर्वाचनमा आफ्नो पकड गुमाएको एमाले क्लिनसिप हुनबाट भने जोगिएको छ। कान्तिपुर समाचारमा आज पछिल्लो 10 वर्षमा मुलुकको जनसङ्ख्या वृद्धि दर 0.93% सीमित भएको प्रसङ्ग। जनसङ्ख्या वृद्धि दर घट्दा कस्ता चुनौती आइपर्लान्? वैशाखमा स्थानीय तहको चुनावको मिति तोक्न 4 पटक ताकेता गरेको निर्वाचन आयोग र सरकारबीच चुलिदो मतभेद। यसका साथै नियमित स्तम्भ अन्तर्गत आज हामीसँग हुनेछ नेपालगञ्ज उपमहानगरपालिकामा जनप्रतिनिधिले चुनावी बाछा कति पूरा गरे कति गरेनन् त्यसको लेखाजोखा सहितको विशेष रिपोर्ट। अनि खेलकुदमा विभागीय क्लब एपीएफ आहारा गोल्ड कपको फाइनलमा पुगेको लगायतका समाचार। नमस्कार, अब मुख्य समाचार। नेपालको जनसङ्ख्या 2,90,00,000 नाघ्यो। आधाभन्दा बढी जनसङ्ख्या तराईमा, वृद्धि दर 8 दशक यताकै कम। विज्ञ भन्छन् राम्रो सङ्केत होइन। ह्युमन रिसोर्सले नपुगेर एउटा ल्याउनुपर्ने हुन सक्छ, जस्तो अहिले विकसित देशहरूले गरिरहेछ नि। राष्ट्रिय सभाका 19 सदस्यका लागि भएको निर्वाचनमा सत्ता गठबन्धनका 18 उम्मेद्वार विजयी। 1 सिटमा सीमित एमालेले गुमायो पकड। स्थानीय तहको चुनावका विषयमा सरकार र निर्वाचन आयोग बीच दूरी बढ्दो। संविधानको छिद्र खोजेर वैशाखको निर्वाचन धकेल्ने प्रयास गरिएको भन्दै आयोगको असन्तुष्टि। कोरोना संक्रमण दर स्थिर। आज 5,500 बिरामी थपिए। छिमेकी भारतमा फेरि बढ्न थाल्यो संक्रमण। र एपीएफ क्लब 14 वर्षपछि आहारा गोल्ड कपको फाइनलमा। ए डिभिजन लीग लिडर मच्छिन्द्र 3-1 गोलले स्तब्ध। निसन्तानपन सम्बन्धी सबै उपचार होप फर्टिलिटी एन्ड डायग्नोस्टिक सेन्टर, बबरमहल, काठमाडौँ। राष्ट्रिय सभामा रिक्त हुन लागेका 20 मध्ये 19 सदस्यका लागि 7 प्रदेशमा भएको निर्वाचनमा सत्ता गठबन्धनले 18 सिट जितेको छ। प्रमुख प्रतिपक्ष नेकपा एमालेका 1 उम्मेद्वार विजयी भएका छन्। प्रदेश 1 को निर्वाचनमा सत्ता गठबन्धनका अल्पसंख्यकतर्फ एमालेका सोनाब गेल्जेन शेर्पा बाहेक अरू सबै सत्तारूढ 5 दलीय गठबन्धनका उम्मेद्वार निर्वाचित भए। शेर्पाले 4,752 मत ल्याउँदा जनता समाजवादी पार्टीका हेमराज राईले 4,386 मत ल्याएर पराजित भए। खुलातर्फ कांग्रेसका गोपाल बस्नेत र एमालेका गुरु बरालले बराबर मत ल्याएका थिए। राष्ट्रिय सभा सदस्य ऐन अनुसार गरिएको गोला प्रथामा कांग्रेसका बस्नेत विजयी भएका हुन्। उनीहरूले 4,088 मत पाएका थिए। यसैगरी महिलामा 4,692 मत ल्याएर एकीकृत समाजवादीकी जयन्ती राई निर्वाचित भएकी छन्। उता मध्य प्रदेशमा महिलातर्फ 6,156 मत ल्याएर माओवादी केन्द्रकी उर्मिला अर्याल विजयी भएकी छन्। यसैगरी खुलामा जनता समाजवादी पार्टीका मोहम्मद खालिद 6,668 मत ल्याएर विजयी भएका छन्। बागमतीमा 2 सदस्यका लागि भएको निर्वाचनमा खुलामा कांग्रेसका कृष्ण प्रसाद पौडेल र महिलातर्फ एकीकृत समाजवादीकी गोमा देवी तिमल सिन्हा निर्वाचित भएका छन्। पौडेलले 2,106 र तिमल सिन्हाले 2,088 मत पाइन्। यो प्रदेशमा नेपाल मजदुर किसान पार्टीले पनि प्रतिस्पर्धा गरेको थियो। 3 जना प्रदेश सभा सदस्य रहेको विवेकशील साझा पार्टीले भने मतदान प्रक्रियामा भाग लिएन। गण्डकीमा पनि सत्ता गठबन्धनका 3 उम्मेद्वार विजयी भएका छन्। खुलामा माओवादीका सुरेश आले मगर र दलिततर्फ माओवादीकै भुवन कुमार सुनाम र महिलातर्फ कांग्रेसकी कमला पन्त निर्वाचित भएकी छन्। आले मगरले 3,096, सुनामले 3,030 र पन्तले 3,084 मत पाए। 3 सदस्यका लागि लुम्बिनीमा भएको निर्वाचनमा पनि गठबन्धनकै उम्मेद्वार विजयी भएका छन्। खुलामा कांग्रेसका युवराज शर्मा, महिलामा एकीकृत समाजवादीकी राजेन्द्र लक्ष्मी गैरे र दलितमा राष्ट्रिय जनमोर्चाका तुल प्रसाद विश्वकर्मा निर्वाचित भएका हुन्। शर्माले 4,344, गैरेले 4,374 र विश्वकर्माले 4,356 मत पाए। कर्णालीमा खुलामा एकीकृत समाजवादीका उदय बोहरा, महिलातर्फ कांग्रेसकी दुर्गा गुरुङ र अपाङ्गतर्फ माओवादी केन्द्रका नरबहादुर विष्ट विजयी भएका छन्। बोहरा र विष्टले 3,006 तथा गुरुङले 2,970 मत पाए।
सुदूरपश्चिममा 3 सिटका लागि भएको निर्वाचनमा कांग्रेस, माओवादी र एकीकृत समाजवादीले एक सिट जितेका छन्। खुल्लामा कांग्रेसका नारायण दत्त मिश्र, दलिततर्फ माओवादीका जगत पार्की र महिलामा एकीकृत समाजवादीकी गरिमा शाह निर्वाचित भएका छन्। मिश्रले 3044, पार्कीले 3762 र शाहले 3834 मत पाए। रिक्त 20 मध्ये 19 सदस्यका लागि भएको निर्वाचनमा 9 दलका 43 जनाको उम्मेदवारी परेको थियो। सत्तारूढ 5 दलले गठबन्धनमै चुनावमा भाग लिए भने प्रतिपक्षी एमाले मध्य प्रदेशमा लोकतान्त्रिक समाजवादीसँग तालमेल गर्यो। 2025 मतदाता मध्ये 2007ले मतदान गरेको निर्वाचन आयोगले जनाएको छ। बिहान 9 बजेदेखि दिउँसो 3 बजेसम्म तोकिएको मतदान शान्तिपूर्ण र उत्साहजनक भएको आयोगले जानकारी दिएको छ। नेपालको जनसङ्ख्या 2,91,92,480 पुगेको छ। केन्द्रीय तथ्याङ्क विभागले आज पत्रकार सम्मेलन गरेर जनगणनाको प्रारम्भिक तथ्याङ्क सार्वजनिक गरेको हो, जसअनुसार पुरुषको भन्दा महिलाको जनसङ्ख्या 7,90,000ले बढी छ। तथ्याङ्क अनुसार हाल महिलाको सङ्ख्या 1,49,00,000 छ भने पुरुषको 1,42,00,000 रहेको छ। यसैगरी विदेशमा रहेका नेपालीको सङ्ख्या 21,69,478 रहेको अध्ययनले देखाएको छ। यसपालिको जनगणनामा पनि पुरुषभन्दा महिलाको सङ्ख्या झन्डै 6 लाखले बढी छ। अघिल्लो 68 को जनगणनाको तुलनामा यो केही कम भएको हो, पुरुषको सङ्ख्या केही बढेको हो प्रतिशतको हिसाबले। 2068 सालको जनगणनामा नेपालको जनसङ्ख्या 2,64,00,000 रहेको थियो। 10 वर्षको तुलनामा जनसङ्ख्या वृद्धि दर 0.93% रहेको छ। विभागका अनुसार जनघनत्व 198 जना प्रति वर्ग किलोमिटर रहेको छ। 2068 सालको जनगणनामा तराईमा कुल जनसङ्ख्याको 50.27% हिस्सा रहेकोमा अहिले 53.66% पुगेको छ। हिमाली क्षेत्रमा कुल जनसङ्ख्याको 6.73 अंश रहेकोमा अहिले 6.09%मा झरेको छ। यस्तै पहाडी क्षेत्रमा 43% रहेको जनसङ्ख्या अहिले 40%मा झरेको छ। जनसङ्ख्याको वृद्धि दर सबैभन्दा बढी लुम्बिनी प्रदेशमा छ। यस्तै सबैभन्दा बढी जनसङ्ख्या काठमाडौँमा 20,17,000 र सबैभन्दा कम मनाङमा 5664 रहेको छ। जनगणना गत कार्तिक 25 गतेदेखि मङ्सिर 9 गतेसम्म भएको थियो। झण्डै 80 वर्षपछि मुलुकको जनसङ्ख्या वृद्धि दर घटेको छ। केन्द्रीय तथ्याङ्क विभागका अनुसार पछिल्लो 10 वर्षमा वृद्धि दर 0.93%मा झरेको छ। नेपाल जस्तो विकासोन्मुख मुलुकमा जनसङ्ख्या वृद्धि दर घट्नु सकारात्मक नभएको विज्ञ बताउँछन्। 2058 देखि 2068 सालसम्मको 10 वर्षमा सरदर वार्षिक जनसङ्ख्या वृद्धि दर 1.35% रहेको थियो। तर पछिल्लो 10 वर्षको जनसङ्ख्या वृद्धि दर 1% भन्दा पनि तल अर्थात् 0.93%मा झरेको छ। यो 8 दशक यताकै सबैभन्दा कम वृद्धि दर हो। जनसङ्ख्या वृद्धि दर कम भए पनि नेपालीको औसत आयु 68बाट 71मा पुगेको छ। 10 वर्षमा प्रति परिवार सङ्ख्यामा पनि कमी आएको छ। 10 वर्ष अघि प्रति परिवार सदस्य 4.88 रहेकोमा अहिले 4.42 रहेको छ। सर्वेक्षणले प्रजनन दर पनि 2.3%बाट झरेर 2%मा सीमित रहेको देखाएको छ। अहिले अनुमानहरूले के देखाउँछन् भने जन्मदर घट्दैछ, व्यापक रूपले घटेको छ। मृत्युदरमा पनि सुधार भएको छ। भने पहिले जसरी केटाकेटीहरूको मृत्यु हुन्थ्यो त्यसरी मृत्यु भएको छैन। र केही बसाइसराई, अन्तर्राष्ट्रिय बसाइसराई पनि बढेको कारणले गर्दा समग्रमा जनसङ्ख्या वृद्धि दरका अवयवहरू जन्म, मृत्यु र बसाइसराई यी तीनवटालाई हामी जनसङ्ख्याका अवयवहरू भनेर भन्छौँ। यिनै अवयवहरूमा आएको परिवर्तन, मूलतः जन्मदरमा आएको परिवर्तनको कारणले गर्दा नै जनसङ्ख्या घटेको हो भन्ने हामीलाई लाग्छ। विभागका अनुसार यसअघि एक महिलाले सरदर 3 देखि 4 सन्तानलाई जन्म दिने गरेकोमा 2068 सालसम्म आइपुग्दा भने एक महिलाले 2 सन्तानको मात्र जन्म दिने गरेको पाइएको छ। तथ्याङ्क हेर्दा पुरुषको तुलनामा महिलाको जनसङ्ख्या बढेको छ। जनसङ्ख्याको घट्दो वृद्धि दरले वार्षिक जनसङ्ख्या 2,70,000ले मात्र थपिनेछ। मध्य प्रदेशमा जनसङ्ख्या वृद्धि दर 1.20 र लुम्बिनी प्रदेशमा 1.25% छ। अन्य प्रदेशको वृद्धि दर 1% भन्दा कम छ। यही हिसाबमा वृद्धि दर खुम्चिने हो भने आगामी दिनमा काम गर्ने जनशक्ति कम हुने देखिन्छ। काम गर्न सक्ने मान्छेहरू कम हुन्छ। त्यसपछि तपाईँको हामीले तपाईँको औद्योगिक विकासहरू, विभिन्न किसिमको विकासहरू गऱ्यौँ भनेदेखि हाम्रो तपाईँको
भनौँ न ह्युमन रिसोर्सले नपुगेर बाहिरबाट ल्याउनुपर्ने हुनसक्छ। जस्तो अहिले विकसित देशहरूले त्यही गरिरहेछ नि, उनीहरूले स्टिल तपाईँको त्यो इकोनोमिक ग्रोथहरू गरिरहेछ। तर कसरी गरिरहेछ भन्दाखेरि तपाईँको बाहिरको मान्छे ल्याएर मिडल इस्टहरूको त्यही हो, त्यसले गर्दा त्यो स्थिति हुन्छ। तर हामीसँग अलरेडी भइरहेको जुन जनशक्ति छ त्यो प्रयोग किन नगर्ने भन्ने कुरो हो। जनसङ्ख्या वृद्धि दर घट्नुको पछाडि युवा शक्तिको पलायन, सहरीकरण र बसाइसराईलाई प्रमुख कारण मानिएको छ। शिक्षा, स्वास्थ्य र जीविकोपार्जन महँगो हुनु पनि जनसङ्ख्या वृद्धिमा कमी आउनु भएको विभिन्न अध्ययनले देखाएका छन्। जनसङ्ख्याको घट्दो वृद्धि दरले के पनि देखाएको छ भने देश विकासका लागि अहिलेकै काम गर्न सक्ने जनशक्ति र आउँदै गरेको जनशक्तिलाई अधिकतम उपयोग गर्नुपर्ने देखिएको छ। नत्र भने यो सुविधा नेपालले सधैँ नपाउने पनि देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ सुमन पन्थ, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, कोरोना नियन्त्रण गर्न करोडौं खर्चेर ल्याइएका उपकरण प्रयोगमै नल्याई थन्क्याउनुलाई के भन्ने? ए. लापरवाहीको पराकाष्ठा, बी. जनशक्ति अभाव र सी. भ्रष्टाचारको गन्ध। जनमतको अन्तिम परिणाम यस्तो छ, ए. लापरवाहीको पराकाष्ठामा 33%, बी. जनशक्ति अभावमा 33% र सी. भ्रष्टाचारको गन्धमा 34% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत। जनसङ्ख्या वृद्धि दर कम हुनुको कारण के होला? ए. आर्थिक सामाजिक भार, बी. एकल परिवार मोह र सी. युवा पलायनको असर। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। सङ्घबाट प्रदेश र स्थानीय तहमा समायोजन भएर गएका कर्मचारी पुनः सङ्घमै फर्कन नपाउने भएका छन्। सङ्घीय लोक सेवा आयोगबाट लिएको परीक्षामा सहभागी भई छनौट भएका तर प्रदेश र स्थानीय तहमा समायोजनमा पठाइएका कर्मचारीले सङ्घीय सेवामा आउन पाउनुपर्ने दावीसहित दायर रिट सर्वोच्च अदालतले खारेज गरिदिएको हो। न्यायाधीशहरू आनन्द मोहन भट्टराई, सपना मल्ल प्रधान र नहकुल सुवेदीको इजलासले आज समायोजन सम्मत भएको ठहर गरेको हो। त्यस्तै सर्वोच्चले लोकसेवाका सबै स्थगित परीक्षाको परीक्षाफल प्रकाशित गर्न पनि आदेश दिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चुनढुङ्गा खानी उत्खननमा भ्रष्टाचार भएको दावी गर्दै खानी तथा भूगर्भ विभागका महानिर्देशक रामप्रसाद घिमिरे र उपमहानिर्देशक जयराज घिमिरे सहित 9 कम्पनी र 18 व्यक्ति विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। अख्तियारले 1 अर्ब 24 करोड 45 लाख रुपैयाँ बिगो दावी सहित मुद्दा दायर गरेको हो। आयोगले आज एक विज्ञप्ति जारी गर्दै गैरकानुनी र तोकिएको भन्दा बढी चुनढुङ्गा उत्खनन तथा दोहन गरेको आरोपमा मुद्दा दायर गरेको जनाएको हो। त्यस्तै अख्तियारले राष्ट्रिय फुटबल टिमका पूर्व कप्तान हरि खड्का विरुद्ध प्रहरी सेवामा प्रवेश गर्दा नक्कली प्रमाणपत्र पेश गरेको भन्दै विशेष अदालतमा आरोपपत्र दायर गरेको छ। निसन्तानपन सम्बन्धी सबै उपचार होप फर्टिलिटी एन्ड डायग्नोस्टिक सेन्टर, बबरमहल, काठमाडौँ। स्थानीय तहको निर्वाचन वैशाखमै हुने कि नहुने भन्ने विषयमा मतभेद थपिँदै जाँदा सरकार र निर्वाचन आयोगकै बीचमा दूरी बढ्दै गएको छ। सत्ता गठबन्धनले संविधान अनुसार कानुन मिलाउन भन्दै निर्वाचन धकेल्न छिद्रहरू खोज्न थालेपछि छिटो मिति तोकिदिन ताकेता गरिरहेको आयोग भने सन्तुष्ट देखिन्न। स्थानीय चुनावको आवश्यक तयारी अगाडि बढाउने भन्दै निर्वाचन आयोगले कार्तिक 8 गते नै प्रधानमन्त्री शेरबहादुर देउवासँग छलफल गरेको थियो। दोस्रो पटक पुस 9 गते त वैशाख 14 र 22 गते चुनाव गर्ने मिति नै प्रस्ताव गर्यो। त्यो बेला प्रधानमन्त्रीले अन्य दलसँग छलफल गरेर अगाडि बढ्ने जवाफ दिएका थिए। त्यसपछि आयोगले दलहरूलाई बोलाएर समेत छलफल गर्यो। यति गर्दा पनि सरकारको सक्रियता नदेखेपछि आयोगले मङ्गलबार सरकारलाई दबाब दिने शैलीमा विज्ञप्ति निकालेको हो। राजनीतिक दलसँग पनि परामर्श गरेर राजनीतिक दलबाट प्राप्त फिडब्याकका आधारमा पनि सरकारसँग छलफल गर्ने तयारी गर्दै थियो। त्यसै बीचमा अब सरकारको व्यस्तताले पनि होला अथवा उहाँहरूका केही बाध्यताले नै होलान्, निर्वाचन आयोगसँग परामर्शको लागि समय प्राप्त भएको अवस्था थिएन। अब हिजो अब एउटा त्यही आग्रह, अब कम्तीमा बाहिर मिडिया मार्फत आग्रह, सरकारलाई आग्रह गर्नुपर्छ भन्ने ठानेर आयोगले हिजो विज्ञप्ति निकालेको हो।
वैशाखमा स्थानीय तहको पदावधि सकिँदैछ। झट्ट हेर्दा संविधान र ऐनमा फरक व्यवस्था पनि छ। तर निर्वाचन आयोगलाई चुनाव गर्न जति चासो छ सरकारलाई देखिन्न। बरु सत्ता गठबन्धनले कानुन मिलाउन भन्दै निर्वाचन पछाडि धकेल्ने तारतम्य मिलाइरहेको छ। संविधान नै मान्यता प्राप्त हुने स्थापित मान्यता भएको हुनाले संविधान बमोजिम कानुनलाई हामीले मिलाएर अगाडि बढाउने उहाँहरूको सल्लाह छ। त्यसो त कानुनी जटिलताबारे आयोगले पनि सरकारसँग कुनै परामर्श गरेको देखिन्न। न त सरकारले गाँठो फुकाउन आयोगसँग समन्वय गरेको छ। निर्वाचन आयोगले परिरिक्त नहोस् भन्ने हिसाबले सरकारसँग त्यो माग गर्नु, त्यसलाई मैले अस्वाभाविक मान्दिनँ। खास गरी संविधान र कानुन अल्ट्रा भाइरस भयो, बाजियो भन्ने कारणले गर्दाखेरि त्यसबारे हामी छलफलमा छौँ। तर त्यसको ठोस निष्कर्ष चाहिँ निस्किसकेको छैन। संविधान र कानुनी समस्या भए पनि सरकार र आयोगले आपसी समन्वयमा स्थानीय तहलाई जनप्रतिनिधिविहीन बन्न नदिने उपाय खोज्नुपर्ने हो। तर अहिलेका गतिविधि हेर्दा सरकार र निर्वाचन आयोग आम्ने सामने हुन खोजे जस्तो देखिँदैछ। कान्तिपुर समाचारका लागि क्यामेरामा गोविन्द खत्रीका साथ दीपक आचार्य, काठमाडौँ। अब जनताको आवाज हामीले 7 प्रदेशमा स्थानीय तहका प्रमुख र उपप्रमुखलाई सोधेका छौँ। स्थानीय तहका पदाधिकारीको कार्यकाललाई लिएर देखिएको विवादलाई के भन्नुहुन्छ? जनताको आवाज वैशाखमा गर्दा प्रतिकूल हुन्छ भन्ने निष्कर्षका साथ यसलाई सार्न खोजिएको छ। यो राम्रो चाहिँ होइन। कुन खेल खेल्दाखेरि आफ्नो पक्षमा सजिलो गरी आफ्नो चाहिँ जित हासिल गर्न सकिन्छ भन्ने कुरा इन्ट्रेस्ट देखिन्छ। तिनै तहको निर्वाचन एकैचोटि भयो भने देशलाई पनि ठुलो भार नपर्ने। अहिले स्थानीय जनप्रतिनिधिहरूको समयावधि पनि 3 चरणमै चाहिँ अब सकिने अवस्था देखिएको छ। समयमै स्थानीय तहको निर्वाचन हुन सक्दैन कि भन्ने चाहिँ विषय चाहिँ अहिले टटका रूपमा उठेको छ। 5 वर्षको कार्यकाल सबै जनप्रतिनिधिले पाउनु पर्यो। नियमावलीमा 6 महिना अगाडि चुनाव गर्नुपर्छ भन्ने छ र संविधानमा के भन्ने छ, कार्यकाल सकेको 6 महिनाभित्र चुनाव गर्नुपर्छ। अब संविधान ठुलो कि नियमावली ठुलो? टाइम पुग्नु पर्यो नि। के को हतार भएको छ? अनावश्यक विवाद हो। चुनाव चाहिँ समयमा हुनुपर्दछ। केही जनप्रतिनिधि साथीहरूको कार्यकाल लम्बिन्छ भन्ने लोभ होला, तर मलाई लाग्छ यो संविधानको बरखिलाफ हुन्छ। संविधानले जुन किसिमको कुराहरू दिएको छ, जुन व्यवस्था गरिएको छ, त्यही अनुरूप हुनु पनि पर्छ। निर्वाचन भएको 5 वर्ष पुग्ने बित्तिकै अर्को निर्वाचन गर्नुपर्ने हुन्छ। यो विवाद ल्याउनै नहुने विवाद हो। हामी आवधिक निर्वाचनमा विश्वास गर्छौँ। चुनाव चाहिँ 5 वर्षभन्दा बढी लम्ब्याउनु राम्रो होइन। पहिलो सभा बसेको 6 महिनापछि जुन निर्वाचित हुने भन्ने जुन व्यवस्था छ त्यसैलाई आधार मानेर चाहिँ निर्वाचन गरिनुपर्छ। संहिता नै धरापमा पार्ने कोसिस हुँदैछ कि उचित समयमा निर्वाचन हुनुपर्छ। संविधानले हामीलाई निर्वाचन सार्ने अधिकार दिँदैन। ऐन ल्याएर हुन्छ कि अध्यादेश ल्याएर हुन्छ, जे गरेर पनि स्थानीय तहलाई रिक्त बनाउनु हुँदैन। प्रतिकूल अवस्थामा निर्वाचन गराउन गाह्रो छ। समयमै चुनाव भएन भने स्थानीय तहमा भएन भने त धेरै अप्ठ्यारोहरू पनि हुन्छ। चुनाव चाहिँ समयमा गराएर नेक्स्ट जेनेरेसनलाई ठाउँ दिने, समयमै इलेक्सन गराउनु भने त एउटा सरकारको आफ्नो दायित्व पनि हो। समय लम्ब्याउने गर्ने भन्ने कुराहरू चाहिँ त्यति चाहिँ जायज हुँदैन। नेपालमा कोभिडका 5,571 सङ्क्रमित थपिएका छन्। 13,549 जनाको PCR परीक्षण गर्दा 41% भन्दा बढीलाई संक्रमण पुष्टि भएको हो। यसैगरी 6,810 जनाको एन्टिजेन परीक्षण गर्दा 2,883 जनालाई संक्रमण देखिएको छ। काठमाडौँ उपत्यकामा मात्रै 2,900 संक्रमित थपिएका छन्। यसैगरी मोरङमा 348, कैलालीमा 256, कास्कीमा 214 नयाँ संक्रमित थपिएका छन्। अहिले देशैभर 251 जनाको आइसियु र 48 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। आज मात्रै संक्रमणका कारण 5 जनाले ज्यान गुमाएका छन् भने 4433 संक्रमण मुक्त भएका छन्। अहिले देशैभर सक्रिय संक्रमितको संख्या 90,067 रहेको छ। काठमाडौँ उपत्यकामा मात्रै सक्रिय संक्रमित 55,809 रहेको छ। नेपालमा कोभिड संक्रमण दर अझै उच्च छ, तर धेरै संक्रमित हुँदा पनि निकै कमलाई मात्र अस्पतालको सहयोग चाहिएको छ। अहिले अस्पतालमा कोभिडका बिरामीको चाप, उपचार, सेवा, सहज लगायतका विषयमा केन्द्रित रहेर कोभिड युनिफाइड केन्द्रीय अस्पतालका निमित्त प्रमुख प्रशासकीय अधिकृत डाक्टर भूपेन्द्र कुमार बस्नेतसँग सहकर्मी कृपाल गौतमले कुरा गरेका छन्।
कोरोना सङ्क्रमित हुनेहरूको सङ्ख्या चाहिँ एकदम धेरै छ, अस्पताल आउनेहरूको सङ्ख्या चाहिँ कस्तो पाउनु भएको छ? यो केही दिनदेखि यो तेस्रो लहर सुरु भयो, बिरामीहरू आउन थाल्नुभयो, हामीले भर्ना गरेर उपचार गरिराखेका छौँ। सुरुमा आउँदाखेरि आइसियुमा जाने बिरामी कम हुनुहुन्थ्यो, अहिले क्रमशः आइसियुको चाहिँ एडमिसन बढ्दैछ। सुरुमा आइसियुमा 3 जना 4 जना 5 जना मात्रै पेसेन्ट थियो, अहिले त्यो चाहिँ 30-31 जनामा पुगेको छ। त्यसैले यो जति समय बित्दैछ आइसियुमा जाने अनि अन्य रोगहरू भनौँ न कोमोर्बिडिटिज भन्छौँ, जस्तै अब दम भएका बिरामीहरू, क्यान्सरका बिरामीहरू, मृगौलाका बिरामीहरू, कलेजोका बिरामीहरू, यस्तो बिरामीको सङ्ख्या चाहिँ कोभिड भएर आउने आइसियुमा जाने चाहिँ बढेर गएको छ। तेस्रो लहरलाई मानिसहरूले सामान्य रूपमा लिइरहेछन्, बिरामीको प्रतिक्रिया चाहिँ कस्तो पाउनु भएको छ? जस्तो उनीहरूले सोचेको जस्तो सामान्य नै होइन। अब अहिलेको तेस्रो लहरमा जति धेरै केसहरू फैलिएको छ कम्युनिटीमा, त्यो हिसाबमा चाहिँ डेफिनेटली अस्पताल आउने बिरामीहरूको चाहिँ सङ्ख्या कम छ। तर जसलाई भइसकेको छ उनीहरूले पाउने दुःख त उनीहरूले मात्रै बुझेको छ। उपचार गर्न आउने दोस्रो लहरमा अक्सिजन चाहिएर उपचार गर्न आउने धेरै थिए, निमोनिया नै भएर आउने धेरै थिए। अहिले एकदमै धेरै निमोनिया भएर आउने भन्दा पनि अहिले चाहिँ रुगाखोकी जस्तो सिम्टम हुने, ज्वरो भएर आउने, अलिअलि सास फेर्न गाह्रो भएर आउने बिरामी धेरै छन्। पिसिआर परीक्षण गर्दाखेरि नेगेटिभ देखिन्छ, तर लक्षण चाहिँ हुन्छ नि उनीहरूलाई। अब पिसिआर त यस्तो हो, पिसिआर चाहिँ अब 100% सबैमा पोजिटिभ आउने कुरा पनि भएन। पिसिआर अब एराउन्ड 60-70% हो पोजिटिभ आउने, अरू भएकाले पनि नेगेटिभ आउँछ। अब धेरै भाइरल लोड छ, अर्ली स्टेजमा छ भने धेरैको पोजिटिभै आउँछ, कतिको नेगेटिभ आउँछ स्टिल कोभिड भएकै बिरामीलाई पनि। त्यसैले पिसिआर नेगेटिभ छ भनेर अब कोभिड होइन भन्न पनि सकिन्न, सिम्टोमेटिक छ भने, होइन लक्षण छ भने अलिकति प्रिकसन लिनु पर्यो कि पिसिआरमा पनि यसको सेन्सिटिभिटी स्पेसिफिसिटीको कुरा छ, होइन 60-70% पोजिटिभ आउँछ, 100% पोजिटिभ त होइन नि। अहिले सरकारले चाहिँ सङ्क्रमण अझै बढ्ने भनेर भनिरहेको छ। अहिलेको अवस्थामा चाहिँ जस्तो सङ्क्रमण बढेको खण्डमा चाहिँ बिरामीहरूले पहिलाको जस्तो दोस्रो लहरको जस्तो अस्पतालै नपाउने भन्ने त्यस्तो खालको समस्या हुन्छ कि हुँदैन? अब अहिलेसम्मको स्थिति हेर्दा अस्पतालै नपाउने अवस्था चाहिँ नहोला जस्तो लाग्छ, किनभने अहिले पनि हामी अहिले सङ्क्रमणको अलिक पिकमै छौँ। अझै पिक हुन त अझै 1-2 हप्ता छ भन्ने प्रेडिक्सन पनि छ। अस्पतालहरूमा पनि अब बेडहरू चाहिँ कोभिडको बेलामा नन कोभिडको बिरामी घट्छन्, कोभिडको सर्भिसहरू दिन सकिन्छ। यो दोस्रो लहरभन्दा यसको इन्फेक्टिभिटी हाई छ। धेरै मान्छे, एकदमै धेरै मान्छे एकैचोटि बिरामी भए भने चाहिँ धेरै मान्छे बिरामी हुँदा त्यसमा विभिन्न अरू रोग भएका बिरामीको कारणले अस्पताल जानुपर्दा पनि अस्पतालले धान्न नसक्ने अवस्था चाहिँ आउन सक्ने सम्भावना रहन्छ। र अहिलेको समस्या के छ भने सबै अस्पतालमा भएका डाक्टर, नर्सिङ अथवा अरू कर्मचारी नै इन्फेक्टेड भएको भएर हामीसँग बेड हुँदाहुँदै, हामीसँग सुविधा हुँदाहुँदै पनि जनशक्तिको अभावले हामीलाई काम गर्न असजिलो चाहिँ अहिले नै भएको छ। डाक्टर भूपेन्द्र कुमार बस्नेत। कोरोना महामारी रोकथाम र नियन्त्रण गर्न सरकारले पटक विभिन्न निर्देशन जारी गर्दै आएको छ। भिडभाड हुन नदिनेदेखि सवारीमा जोर बिजोर प्रणालीसम्म लागू गरिएको छ। तर सरकारी कर्मचारीहरू नै धमाधम संक्रमित हुन थालेपछि सरकारी तथा सार्वजनिक सेवा प्रभावित हुन थालेका छन्। कोरोनाका 9,500 भन्दा बढी सक्रिय संक्रमित रहेको ललितपुरमा सरकारी कार्यालयका सेवा प्रवाहमा कटौती गर्न थालिएको छ। कर्मचारीमा संक्रमण भएपछि ललितपुर महानगरपालिकाले अत्यावश्यक बाहेकका सबै सेवा केही दिनका लागि बन्द गरेको छ। अत्यावश्यक यो सेवा बाहेक अरू सेवालाई चाहिँ हामीले अहिले बन्द गरेका छौँ। अब अत्यावश्यक सेवा भन्दाखेरि चाहिँ हाम्रो यहाँ चाहिँ स्वास्थ्य कर्मीहरू, अनि सफाई कर्मीहरू, अनि नगर प्रहरी, अनि त्यसपछि हाम्रो यहाँ चाहिँ ऐनद्वारा प्रदत्त कामहरू। जिल्ला प्रशासन कार्यालय ललितपुर पनि सुनसान छ। संक्रमण दर उच्च भएसँगै कर्मचारी र सेवाग्राही बीच प्रत्यक्ष सम्पर्क हुने सेवा 6 गतेदेखि नै बन्द गरिएको छ। शान्ति सुरक्षा मुद्दा, विपद जस्ता सेवाहरू चाहिँ सुचारू राखेका छौँ र अन्य सेवाको हकमा पनि मलाई यस्तो चाहिँ अर्जेन्सी छ, यो सर्भिस चाहिँ दिनुहोस् भनेर कोही आउनुभयो भने हामीले आलो पालो मिलाएर, कर्मचारीको आलो पालो मिलाएर चाहिँ कुनै पनि सेवा रोकेका छैनौँ।
नागरिकको दैनिकीसँग प्रत्यक्ष सरोकार राख्ने कार्यालयहरूले सेवा कटौती गरेपछि सेवाग्राही प्रभावित भएका छन्। उनीहरू काम बन्ने अपेक्षामा कार्यालयहरूमा धाइरहेको देखिन्छ। अत्यावश्यक सेवा मात्र प्रवाह गर्ने भनेका कार्यालयहरूले पनि कर्मचारी अभाव देखाएर पन्छाउने गरेका छन्। पासपोर्टको लागि आएको थिएँ, एप्रुभ भइसकेको भन्नुभएको, तर सर्भर डाउन भएर चाहिँ नि हुँदैन भन्नुभयो, काम बनेन, त्यही भएर। हजुर अहिले त झन् मौका पाउनु भएको छ। अब कोभिड भएको छ भन्यो, यो भन्यो उसो भन्यो होइन, जसरी पनि टाल्न पाउनु भएको छ नि त। अनि अब अत्यावश्यक कामको लागि यो जोड बिजोड के अरे लागू गरेर पनि उहाँहरूले हामीलाई दुखै दिनुभएको हो होइन। ललितपुर मात्र होइन, जिल्ला प्रशासन कार्यालय काठमाडौँमा पनि अत्यावश्यक बाहेकका सेवा बन्द गरिएको छ। यस्तै सिन्धुली र बाँके जिल्ला प्रशासन कार्यालयले पनि अति आवश्यक बाहेकका सेवा रोकेका छन्। जिल्ला प्रशासन कार्यालय बर्दियामा त एकैपटक 21 जना कर्मचारीलाई कोरोना संक्रमण देखिएपछि माघ 15 गतेसम्मका लागि कार्यालय नै बन्द गरिएको छ। जिल्ला प्रशासन कार्यालयहरू मात्र होइन, देशका विभिन्न जिल्लाका भूमि सुधार तथा मालपोत कार्यालयका सेवा समेत प्रभावित भएका छन्। यसले नागरिकले थप शास्ति बेहोर्नु परेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ सृजना बास्तोला, काठमाडौँ। अधिकार सम्पन्न स्थानीय तहले पहिलो कार्यकाल सक्ने लाग्दा चुनावका बाचा, घोषणापत्र र जनअपेक्षा कति कार्यान्वयन गरे? कान्तिपुर टेलिभिजनले मुलुका महानगरको लेखाजोखा गरिसकेको छ। महानगरपछि उपमहानगरपालिका नेतृत्वले कस्तो काम गरे त त्यो पनि केलाउँदैछौँ। 2019 सालमा नगरपालिका बनेको पश्चिम नेपालको प्रमुख व्यापारिक केन्द्र नेपालगञ्ज 2071 उपमहानगरपालिका घोषित भयो, तर पनि उपमहानगर व्यवस्थित छैन। निर्वाचन ताका गरिएका बाचा जनप्रतिनिधिले बिर्सेकाले नेपालगञ्ज नगरको मुहार फेरिन सकेको छैन। उपमहानगरपालिका पनि ध्वस्त भयो। यहाँको बिल्डिङमा बम हाने, यहाँका बाटाघाटाहरू बिग्रे, पार्कहरू सबै खतम भए, तालतलैयाहरू सुके। भौतिक पूर्वाधार विकास गर्दै व्यवस्थित सहरीकरण गर्ने कार्यमा पश्चिमको यो प्रमुख सहर नेपालगञ्ज किन पछि पर्यो भनेर सोद्धा धेरै नेता तथा जनप्रतिनिधि नगर प्रमुख जवाराले जस्तै ओठे जवाब दिएर पन्छिन्छन्। लामो समयपछि स्थानीय सरकारमा जनप्रतिनिधि आउँदा नगरको विकास हुने नागरिक अपेक्षा पूरा हुन सकेको छैन। अहिले नेपालगञ्जमा विकासको नाममा पैसा खेर गएको छ। जुन तरिकाले ढल निकास हुनुपर्ने, जुन तरिकाले पानीको सहारको निकास हुनुपर्ने, त्यो भएको छैन। दुईपल्ट नगरको बागडोर सम्हालेका नगर प्रमुख जवाराको पालामा एसियाली विकास बैंकको ऋणमा साँगुरै भए पनि सडक र ढल निर्माणसँगै फोहोर व्यवस्थापनमा केही सुधार भने भएको छ। निकै पुरानो तथा भित्री बजारको रानी तलाउ, कान्ति ताल, वाटर पार्क, नयाँ बस पार्क र कन्या क्याम्पस उपलब्धिपूर्ण कार्य भएको उनको भनाइ छ। यो 5 वर्षभित्र कुनै भ्रष्टाचारका काण्डहरू, कुनै भ्रष्टाचारका कम्प्लेनहरू आएको छैन। त्यो विषयमा हामी एकदमै सचेत छौँ र सुशासन नगरपालिकामा कायम छ। नगर प्रमुख जवाराले नेपालगञ्जका अति व्यस्त राजमार्गमा आकाशे पुल निर्माण गर्ने भन्दै नगरवासीलाई देखाएको सपना साकार भएको छैन। सहरभित्रका सबै सडक साँगुरा भइरहेका बेला उनले रिङ रोड निर्माणको आश्वासन त दिए, तर व्यवहारमा त्यसको कुनै रूप रङ देखिँदैन। एकदम साँगुरो छ, बाटोहरू बहुतै साँगुरो छ। त त्यसकारण यो रिङ रोडको कुराहरू धेरै पहिलादेखि सुन्दै आइरहेको। पुँजीगततर्फ वर्षेनी करिब 2 अर्ब रुपैयाँ विनियोजन गर्दै आएको उपमहानगरले नयाँ र व्यवस्थित सहरीकरणको योजना ल्याउने चर्चा चले पनि काम अघि बढेन। सवारी साधन पार्किङ गर्ने स्थल समेत नबनाइदा नेपालगञ्ज नगर व्यवस्थित हुन सकेको छैन। कान्तिपुर समाचारका लागि सविता जीसीका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके। निसन्तानपन सम्बन्धी सबै उपचार होप फर्टिलिटी एन्ड डायग्नोस्टिक सेन्टर, बबरमहल, काठमाडौँ। अर्थ र विकास।
देशका सबै भन्सार कार्यालयमा आजदेखि विद्युतीय भुक्तानी गर्न मिल्ने भएको छ। अन्तर्राष्ट्रिय भन्सार दिवसका अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा अर्थमन्त्री जनार्दन शर्माले यसको शुभारम्भ गरेका छन्। विद्युतीय भुक्तानीको सुरुवातसँगै अब व्यवसायीले भन्सार महसुल अनलाइन मार्फत नै तिर्न सक्ने भएका छन्। अब घरमै बसेर भन्सार जाँच पास गर्न सकिने तथा राजस्व सङ्कलन समेत सहज हुने भएको छ। यसबाट व्यापार सहजीकरणसँगै सेवाग्राही तथा कर्मचारीको पनि समय बचत हुनेछ। यसैबीच अर्थमन्त्री शर्माले पछिल्लो समय अन्तर्राष्ट्रिय मूल्य वृद्धिको श्रृङ्खलाका कारण विदेशी मुद्राको सञ्चितमा केही चाप परेको भए पनि अर्थतन्त्र धराशयी नभएको दाबी गरेका छन्। पशुपति धर्मशालामा होटल सञ्चालन गर्दै आएको बतास समूहसँगको सम्झौता खारेज गर्न संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले निर्देशन दिए पनि पशुपति क्षेत्र विकास कोषले कारबाही प्रक्रिया अघि बढाएको छैन। छानबिन समितिले टेन्डर प्रक्रियादेखि सञ्चालनसम्ममा त्रुटि भएको प्रतिवेदन बुझाएको थियो। मन्त्री स्तरीय निर्णयबाट आलेले पशुपति धर्मशाला सञ्चालनको सम्झौता खारेज गरेका थिए। उनले हिजो पशुपति क्षेत्र विकास कोषलाई आवश्यक छानबिन गरी दोषीलाई कारबाही गर्न निर्देशन पनि दिएका थिए। तर कोषले भने मन्त्रीले चासो दिनु स्वाभाविक रहे पनि भन्ने बित्तिकै प्रशासनिक कारबाही गर्न नसकिने बताएको छ। काठमाडौँमा पछिल्लो समय बेवारिसे शव भेटिने क्रम बढेको छ। काठमाडौँ प्रहरी परिसरको तथ्याङ्क अनुसार शनिबार मात्रै 3वटा पहिचान नखुलेका शव भेटिए। साउनेता मात्रै काठमाडौँ उपत्यकामा कुनै पहिचान र कारण नखुलेका 4 महिलासहित 23 जनाको शव भेटिएको प्रहरीले जनाएको छ। केहीको मृत्यु चिसोले भएको हुन सक्ने आशंका छ, तर पहिचान नहुने र आपराधिक घटना पनि नखुलेका कारण अनुसन्धानमा समस्या भएको प्रहरीले जनाएको छ। त्यो बाहिर हेरेर शङ्कास्पद देखिएको हुँदैन। त्यस्तो नदेखिएको केसहरूको सम्बन्धमा त्यसरी पठाउँछौँ र शङ्कास्पद नभए पनि पोस्टमार्टम चाहिँ किन गर्न पर्ने हुन्छ भनेपछि भोलि त्यो डेड बडी चाहिँ आइडेन्टिफाइड हुन जान्छ। आइडेन्टिफाइड भइसकेपछि मान्छेहरूले त्यो डेड बडी लगेर आफ्नो सद्गत गर्ने, त्यो अनुसारको आफ्नो धार्मिक अनुसारको रीतिरिवाज गर्ने हुन्छ। त्यसले गर्दा पनि त्यो पोस्टमार्टम गराएर राखिदिनु पर्ने चाहिँ हुन्छ। काठमाडौँमा मात्रै दैनिक 4 जनासम्म मान्छे हराएको उजुरी आउने गरेको प्रहरी तथ्याङ्क छ। साउन यता मात्रै 317 जना हराएको उजुरी परेकोमा 231 जना मात्रै फेला परेका छन्। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। एपीएफ फुटबल क्लब 14 वर्षमा पहिलो पटक आहारा गोल्ड कपको फाइनलमा प्रवेश गरेको छ। उसले शहीद स्मारक ए डिभिजन लिग लिडर मसिन्द्र फुटबल क्लबलाई 3-1 गोलले स्तब्ध पार्दै उपाधि नजिक पुगेको हो। पोखरा रङ्गशालामा भएको खेलको 25औं मिनेटमा एपीएफले अग्रता लियो। करिब 30 यार्ड टाढाबाट मणि लामाले गरेको फ्री किक प्रहारलाई सनी श्रेष्ठले उत्कृष्ट हेडर गोल गरेका हुन्। 40औं मिनेटमा उमराजा करिमले बराबरी गोल फर्काए। उनले पनि फ्री किकबाट आएको प्रहारलाई हेडर गोल गरेका हुन्। तर दोस्रो हाफमा एपीएफले 2 गोल थप्यो। 17औं मिनेटमा कप्तान नबिल लामाले गरेको क्रसमा प्रदीप लामाले गोल गरेका हुन्। त्यस्तै इन्जुरी समयमा नबिनकै गोलमा एपीएफले 3-1 गोलको जित सुनिश्चित बनाएको। आवास लामिछानेले गरेको प्रहारलाई मसिन्द्रका गोलरक्षक सूर्य अधिकारीले नियन्त्रणमा लिन नसकेको बलमा नबिलले सहज गोल गरेका हुन्। एपीएफ यसअघि 2064मा सो प्रतियोगिताको फाइनलमा पुगेको थियो। फाइनलमा उसले अर्को विभागीय क्लब नेपाल पुलिससँग पराजय बेहोरेको थियो। अब उसले मनाङ मर्स्याङ्दी क्लब र त्रिभुवन आर्मी फुटबल क्लब बीचको विजेतासँग उपाधिका लागि भिड्नेछ। यता आफ्ना पहिलो रोजाइका अधिकांश खेलाडी बिनै पोखरा पुगेको मसिन्द्र सेमिफाइनलबाटै बाहिरिएको छ। उसका साथ खेलाडी हाल राष्ट्रिय टिमको क्याम्पमा छन्। मोरिसस विरुद्धको 2 मैत्रीपूर्ण खेलका लागि नेपाली राष्ट्रिय फुटबल टिमको घोषणा गरिएको छ। प्रशिक्षक अब्दुल्ला अलमुताइरीले बन्द प्रशिक्षणमा रहेका 34 जना खेलाडीलाई समेट्दै 2 खेलका 2 फरक टिम घोषणा गरेका हुन्। प्रारम्भिक चरणमा प्रशिक्षक अलमुताइरीले 37 खेलाडी बोलाएका थिए। आयुष खलान, दिनेश हेम्जम र कमल थापाले चोटका कारण अभ्यास छाडेका थिए। नेपालले मोरिसससँगको पहिलो मैत्रीपूर्ण खेल आगामी शनिबार खेल्दैछ। त्यसका लागि छनौट भएका खेलाडीमा जगदीश श्रेष्ठले 4 वर्षमा पहिलो पटक राष्ट्रिय टिममा कमब्याक गरेका हुन्। अस्ट्रेलियामा रहँदै आएका जगजित ए डिभिजन लिग खेल्न नेपाल फर्केका हुन्। त्रिभुवन आर्मी फुटबल क्लबबाट लिग खेलिरहेका जगजितको प्रदर्शनबाट प्रभावित भएर अब्दुल्लाले अभ्यासमा बोलाएका हुन्। यस्तै चोटका कारण 2 वर्ष मैदान बाहिर रहेका विमल घरती मगर पनि टिममा फर्केका छन्। आकाश बुढा मगर, कृतिश रत्न छुन्जु, टिकेन्द्र थापा, प्रशान्त अवस्थी, आशिष राई, सुशील राई,
नवीन गुरुङ, सुदीप गुरुङ र शत्रुघ्न चौधरीले पहिलोपटक राष्ट्रिय टिममा स्थान बनाएका छन्। दुवै खेलका लागि पर्ने खेलाडीमा कप्तान किरण चेम्जोङ, गौतम श्रेष्ठ, दिनेश राजवंशी, देवेन्द्र तामाङ, सुमन अरियाल, सुरजज्यू ठकुरी, सुमन लामा, तेज तामाङ, सुजल श्रेष्ठ, अञ्जन विष्ट, आशिष लामा र बिबल घरती मगर रहेका छन्। प्रशिक्षक अल्मुतारीले मैत्रीपूर्ण खेललाई नयाँ खेलाडीलाई अवसर दिने र सिक्ने मौकाका रूपमा लिएका छन्। दशरथ रङ्गशालामा आगामी शनिबार र मङ्गलबार हुने खेलमा 5000 दर्शकले प्रवेश अनुमति पाउनेछन्। दुवै खेल साँझ 4:45 बजे सुरु हुनेछ। नेपाल सुपर लिग NSL को दोस्रो संस्करण आगामी चैतमा हुने भएको छ। नेपाल स्पोर्ट्स एन्ड म्यानेजमेन्टको आयोजनामा हुने प्रतियोगितामा 3 नयाँ सहित 10 टोली सहभागी हुने भएका छन्। अघिल्लो संस्करणमा 7 टोलीले प्रतिस्पर्धा गरेका थिए। प्रतियोगिता आगामी चैत 26 देखि अर्को वर्षको जेठ 7 गतेसम्म आयोजना गरिने भएको छ। प्रतियोगिता काठमाडौँको दशरथ रङ्गशाला र कास्कीको पोखरा रङ्गशालामा हुनेछ। अघिल्लो संस्करणका सबै खेल दशरथ रङ्गशालामा भएका थिए। गत वैशाखको जेठसम्म भएको पहिलो संस्करणको उपाधि काठमाडौँ रेजर्सले जितेको थियो। कान्तिपुर खेलको समाचारहरूलाई यसरी। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।